काठमाडौँबाट मधेस झर्ने बाटोको आवश्यकताको अनुभव 100 वर्षकै अनुभव ट्र्याक सानातिर ट्र्याकको कुरा गर्नु छ भने 100 वर्ष अगाडि थियो। त्यति बेला राणा शासनको बेलामा पनि त्यहाँबाट चाहिँ सामान्य होइन हात्ती चढेर तल जाने कि हाम्रो हात्ती गौडा चढ भनेदेखि त्यति बेलै चढेर भएका गौडाहरू हात्ती साथ यी सबै त्यो त्यति महत्त्वपूर्ण थियो के नेपालले नसकेका कारणले हो अथवा अरू कारणले हो त्यो क्वेसन चाहिँ एउटा छ नि। फास्ट्र्याकको सन्दर्भमा पहिला भौतिक पूर्वाधार मन्त्रालयमा त्यो पछाडि अब नेपाली सेनालाई दिने नेपाली सेना भएर दिने अब यसमा पनि केही कुराहरू छ नेपाली सेनासँग त्यो क्यापासिटी छैन किन दिने कसरी दिने कसरी गर्न सक्छ होइन। अर्को हामीलाई फेरि के चाहिएको छ यो बोल्नुपर्ने नेपाली सेनाले त्यस हिसाबबाट गर्न सक्ने अवस्थामा हामीले समितिले त्यसलाई अवरोध गरेनौँ नत्र समितिले अवरोध गर्न सक्थ्यो हामीले अवरोध गरेनौँ किनभने गर्न सक्छ भने गर्न सक्ने यी कुराहरू चाहिँ छन् भनेर मन्त्रीजीले आएर भनिसके पछाडि हामीले त्यसलाई चाहिँ ठिक छ अगाडि जानुहोस् हामी रोक्यौँ। अब आज कुरा के छ भने फास्ट्र्याक हामीलाई अति आवश्यक नेपालको विकासको लागि मधेस तराई र काठमाडौँलाई जोड्ने कुराका लागि मुगलिन पुगेर 300 किलोमिटर चाहिँ फन्को हालेर जाने कि 78 किलोमिटरमा चाहिँ तल जाने हामीले चाहिँ 80-90% सबै दक्षिणबाटै ल्याउँछौँ सबै कुरा त्यत्रो घुमेर आउने कि सिधै आउने अनि त्यत्रो ल्याएकोमा चाहिँ 60-70% कन्जम्सन कसले गर्छ उपत्यकाले गर्छ अनि त्यसको लागि चाहिँ यो छोटो बाटो भनेदेखि लामो बाटो जाने यी हाम्रो लागि चाहिँ एकदमै गम्भीर प्रश्नहरू त्यसले गर्दाखेरि यसलाई छोटो छिटो छरितो बनाउनु आवश्यक छ। हामीले समितिमा प्रारम्भमा छलफल गर्ने बित्तिकै अब निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण र फास्ट्र्याक निर्माणलाई जोड्नु पर्दछ आज खुसी लागेको छ कम्ती एउटा पुरानो अफिसर चाहिँ त्यति बेलाको डिस्कसनको चाहिँ साक्षी चाहिँ यहाँ हुनुहुन्छ। राष्ट्रिय गौरवको राष्ट्रिय प्राथमिकता प्राप्त काठमाडौँ तराई मधेस रूप मार्ग सडक आयोजनाको निर्माण कार्य 4 वर्षमा सम्पन्न गर्ने गरी निर्माण व्यवस्थापनको जिम्मा नेपाली सेनालाई प्राप्त भएको छ। काठमाडौँको पोखरादेखि 12 को निजगढसम्म कुल लम्बाई 76.2 किलोमिटर रहेको बहुआयामिक तथा उच्च रणनीति महत्त्व पुगेको रूप मार्ग आयोजना नेपालकै पहिलो विशिष्ट आयोजनाको रूपमा रहेको छ। भविष्यमा दुई छिमेकी मित्र राष्ट्रहरू भारत र चिनलाई जोड्ने र दुई देशबिचको ट्रान्जिट रुटको रूपमा विकसित हुने समय उद्देश्य पुगेको छ। विगतमा नेपाली सेनाद्वारा अब 2066-67 पाइलट ट्र्याक खोल्ने कार्य सुरु गरी 2069 फागुनमा सम्पन्न गरेको थियो। यस सडक आयोजनाले समग्र राष्ट्रिय अर्थतन्त्रमा प्रत्यक्ष टेवा पुग्ने विश्वास गरिएको छ। मन्त्री परिषदको 2074/2021 निर्णयबाट उच्च स्तरीय नीतिगत समन्वय तथा अनुगमन समिति र अधिकार सम्पन्न निर्देशक समितिको व्यवस्था गरिएको छ जसको बनावट स्लाइडमा देखाइ अनुसार छ। नेपाली सेनाबाट निर्माण सम्भव हुने कार्य नेपाली सेनाबाट नै गरिने र स्थानीयहरूलाई प्राथमिकता दिई सहभागी गराइने स्वदेशी निर्माण व्यवसायको क्षमता अनुरूपका निर्माण कार्यहरू स्वदेशी निर्माण व्यवसायद्वारा गरिने विशेष प्रकृति तथा उच्च प्रविधियुक्त निर्माण कार्यहरू अन्तर्राष्ट्रिय व्यवसायहरूद्वारा गराइने आवश्यकता अनुरूप इपिसी तथा अनुपयुक्त मोडेलबाट निर्माण कार्य गराइने नेपाली सेनाले 4 वर्षमा कार्य सम्पन्न गर्ने गरी यो कन्सेप्चुअल प्लानहरू बनाएको छ जुन स्लाइडमा देखाइएको छ। 5 स्थानमा बेस क्याम्प निर्माण गर्ने योजना रहेको छ। आयोजनालाई आवश्यक जग्गाको मुआवजा वितरण कार्य सम्पन्न गर्ने छ। यसमा चाहिँ 10 अरबमध्येमा 2 अरब चाहिँ यो चाहिँ 2 अरब चाहिँ जग्गाको लागि छुट्याइएको छ। त्यसै गरी थप आवश्यक मेसिनरी औजार मेसिनरी उपकरणहरू औजारहरू र थपभन्दा उत्तिका सामग्रीहरू व्यवस्थापन गर्ने
अनि खोकनाको 0 किलोमिटर देखि कुलेथानी दबानको 17 किलोमिटर इलाका र खोर्सानी बारी देखि निजगढ क्षेत्रको 2 किलोमिटर इलाका भित्र चेक नम्बरमा ऐतिहासिक नमूना सडकको रूपमा निर्माण गर्ने अब उहाँले देखाइ नै सके कि सर्टेन कुरा हामी गर्छौँ जुन चाहिँ सही रोड छ जहाँ अनुभव हाम्रो कम छ भनेर चाहिँ क्लियरली नै भनिसकेको छ र जहाँ चाहिँ अलिकति गाह्रो कुराहरू छ जहाँ हाम्रो अनुभव छैन त्यहाँ हामीले चाहिँ नेसनल अथवा इन्टरनेसनल कन्सल्ट्यान्टहरू ल्याएर चाहिँ हामी गराउँछौँ भनेकै छ भने यसमा डाउट रुम गर्ने जरुरी छैन र सम्पूर्ण कुरा के हो भने हामी जहिले पनि जे कुरा गर्दाखेरि पनि सुरु नै नगरिकन कहाँ हुन्छ र भन्ने हाम्रो मानसिकता छ कहाँ हुन्छ र के गर्न सकिन्छ भन्ने जुन मानसिकता छ फर्स्ट चाहिँ त्यसलाई चाहिँ हामीले हटाउँछौँ पर्छ मलाई जस्तो लाग्छ अनि त्यही किसिमबाट स्ट्रेसहरू डेभलप गर्दै गयो भने जुन काम गर्ने भने जुन इच्छा प्रकट गरेको जुन चाहिँ नि उत्साह अनुसार गर्न खोजेको त्यो पनि मरेर पनि जान सक्ने सम्भावनाहरू पनि धेरै छन् अर्को कुरा के हो भने इन्फर्मेसनमा 16-17 किलोमिटर कहाँ ग्याप भयो भने र 16-17 किलोमिटर ग्याप भएको होइन पहिला त्योभन्दा अगाडि बढ्ने भन्ने थियो निजगढभन्दा पनि अगाडि अर्को 20 किलोमिटर त्यो कारणले पनि अब यो इन्फर्मेसन दिँदाखेरि मलाई पहिले सुरुमा अलिक कम गएको हुनु पनि सक्छ त्यस कारणले नै यो घरेलु कुरा पनि होइन त्यस कारण हामी विश्वास गरौँ किनभने हाम्रो गाह्रो कुरा हो हामीले आर्मीलाई दिँदाखेरि राम्रो काम गरिराखेर हामीले पाइरहेको छौँ कि हामी भन्न सक्नु पऱ्यो उहाँले काम लिएको छ नि यो पोलिटी भएन त्यस कारण नदिउँ भनेर सबै गाह्रो कामहरू दिइराख्नु होला यो पनि एकदम चाहिँ नि महत्त्वपूर्ण तथा गौरव र गाह्रो काम भएको हुनाले सायद गाह्रो नभएको हामी 4-5 वर्ष हाम्रो माननीय सभापतिज्यू भनिहाले 4 वर्ष भइसक्यो कुरा भइराखेको अहिलेसम्म पनि भइरहेको अब अहिले कमसेकम के भइरहेको छ नि राष्ट्रिय योजना आयोगले उहाँको समस्याहरू आयो भने समस्या कसरी समाधान गर्ने त्यसपछि हामी पक्कै पनि हेल्प गर्छौँ फास्ट्र्याकलाई अब हेर्ने दृष्टिकोणमा चाहिँ सबैले चाहिँ एकमुखता ल्याउनुपर्ने चाहिँ देखिन्छ नेपाली सेनालाई दियो भौतिक पूर्वाधार मन्त्रालयले आफूले गरेन अब यो विवादतिर चाहिँ जानु हुँदैन त्यो नेपाल सरकारले नेपालको एउटा लाइफ लाइनमा केही कुराहरू उठिसकेपछि देशको संवेदनशील पक्ष नेपाली सेनालाई चाहिँ यो बन्दोबस्तीको चाहिँ जिम्मेवारी दिइएको हो र मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालय संलग्न छ जिम्मेवार छ नेपाल सरकार जिम्मेवार छ सरकारले धेरै कुराहरू चाहिँ सहजता ल्याउनुपर्ने नेपाली सेनालाई फेसिलिटेट गराउनुपर्ने हामी जिम्मा दिएर मात्रै हुँदैन नेपाली सेनाहरूसँग वेल रूपमा चाहिँ टेक्निकल्ली चाहिँ त्यो रूपमा साउन्ड छैन साउन्ड गराउनु सरकारको कर्तव्य हो हामी सबैको कर्तव्य हो उसको एउटा कुरा म भन्न चाहन्छु आज नेपालको नेपाली सेनालाई यसरी विश्वास गरिँदै गर्दा नेपालको प्रविधि र नेपालको क्वालिटीलाई चाहिँ प्रश्न चिन्ह उठेको हो यसका विज्ञहरूले यसमा जीवन व्यतीत गरेका मानिसहरूले यो कुरा चाहिँ आज नेपालको पूर्वाधारहरूमा जुन किसिमको खरिडी परेको छ यसको क्वालिटीमा यसको गुणस्तरमा र यसको ड्युरेबिलिटी जो छ यसमा प्रश्न चिन्ह चाहिँ उठेकै छ र हामीले अर्को कुरा के हो भने मयूरराज मार्ग बाहेकका हामीले लाइफ लाइनहरू हामीले अहिलेसम्म निर्माण गर्न नसकेको कुरा हो देशको अधिकांश चाहिँ जनसङ्ख्या राजधानीमा बस्दै गर्दा सबैको जनजीवन योसँग जोडिँदै गर्दा हामी अहिले पनि म चाहिँ मन्त्रालय सम्हालेको लगभग 2 महिना हुँदै गर्दा अझ यो मुजिङ आउनुभन्दा पूर्व जे कुरा चाहिँ हामी भोगिरहेको अहिले पनि त्यही कुरा भोग्दैछ यसले के गर्दछ भने हामीले निर्माण गरेको हिजोको प्रविधि र हामीले बनाउँदै गरेको हाम्रो गुणस्तर अझै चाहिँ कामयाबी रहेनछ भन्ने कुरा यसले चाहिँ निर्देश गर्दछ त्यसैले नेपाली सेनालाई चाहिँ यो फास्ट्र्याक समग्र रूपमा अब यो कुरा पनि उठ्यो भोलि त्यहाँ हुनेछ वातावरणीय रूपमा नेपाली सेनालाई हामीले एउटा कुरा के हो भने दिल उसले गरेको कुरालाई हामीले दिल खोलेर सराहना गर्न पनि पर्दछ आज नेपालको चाहिँ जङ्गल यदि नेपाली सेनाले जति अहिले जोगाएको छ नेपाली सेनाको अधीनमा जोगाएको छ त्यसरी फास्ट्र्याक चाहिँ निर्माण गर्दै गर्दा डिफरेस्टेसन र पर्यावरणमा पर्ने
नकारात्मक असरहरूको कल्पना पनि गर्न सकिँदैन, त्यो कुनै पनि हालतले सकिँदैन। अर्को कुरा, यहाँ धेरै कुराहरू डिपिआरको कुरा, डिपिआरको सरकारमा पनि सर्वपनि छैन, सरकारसँग भएको भए त जुन दिन सेनालाई दिने निर्णय भयो त्यही दिन चाहिँ ह्यान्डओभर हुन्थ्यो। र केही कुराहरू यो फास्ट्याकलाई वा जुन डिपिआर आएको छ त्यो कुन एउटा बुट मोडलमा आएको छ, व्यावसायिक रूपमा आएको छ, व्यावसायिक रूपमा आएको डिपिआर एकैचोटि सेनालाई हस्तान्तरण गर्न नसकिने परिस्थिति हो। सेनाले पनि त्यसको अध्ययन गर्दैछ, सेनाले गर्दाखेरि त्यो भित्रका के चिजहरू इसेन्सियल छन् त, हामीलाई चाहिने चिजहरू के हुन्छ, थप अध्ययन गर्नुपर्ने के हो र यसका लागि थप चाहिने चिज के हो, हामीले इन्टरनेसनली कन्सल्ट्यान्ट हायर गर्नुपर्ने हो कि हामीले इन्टरनल्ली गर्नुपर्ने हो कि, किनकि हामीले हाम्रो चाहिँ काउन्ट डाउन सुरु भइसकेको अवस्था हो र हामी अगाडि बढ्नुपर्ने चाहिँ अवस्था भएको हुनाले समयको समय सीमालाई नेपाली सेनाले पनि बुझेको छ र मन्त्रालयले पनि बुझेको छ। हामी हतार हतार गर्नुभन्दा पनि यसलाई एकदमै वेल म्यानेजको रूपमा चाहिँ अगाडि जानुपर्दछ र सम्पन्न गरिनुपर्दछ र यसको परिणति चाहिँ नेपाली सेनाले चाहिँ छिटो, अब यहाँ धेरै कुराहरू आए यो पनि दिनुपर्ने सेनालाई, सेनाको आवश्यकता राष्ट्रले जतिखेर महसुस गर्दछ र जुन कुराका लागि महसुस गर्दछ त्यतिखेर नेपाल सरकारले त्यो त्यो कुराको बन्दोबस्तीका लागि त्यो जिम्मेवारीका लागि सेनालाई त्यो ह्यान्डओभर गरेको कुराहरू हो। यो चाहिँ च्यालेन्ज पनि हो, अवसर पनि हो र अवसरलाई यो चाहिँ हामीले त्यसलाई प्रधानमन्त्री बनाउन सक्यो भने सायद भविष्यमा नेपाली सेनाले यस्ता राष्ट्रियहरूको आजु जिम्मा दिन सकिन्छ भने प्रदान गर्न सक्नेछ। त्यसैले चाहिँ यो अवसरलाई चाहिँ जहाँसम्म लाग्छ नेपाली सेनाले समयमै अघि हाम्रो दर्शाएर भने जस्तै क्वालिटी र टाइममा जेल सक्न सक्यो भने यो राष्ट्रको नम्र रूपमा हुनेछ। अस्ति पनि यो चुनावको सन्दर्भमा सबै बाटोघाटहरू बारीले चाहिँ गरिसकेपछि प्रमुख निर्वाचन आयोगद्वारा यो चुनाव गर्न सक्ने अवस्था रहेन, मतदान केन्द्र मतदानको पुगिसकेको अवस्था छैन, गाडी चल्दैन, मतदाताहरू कसरी त्यो ठाउँसम्म आइपुग्न सक्छ भन्ने विषयमा व्यापक छपेपछि भौतिक मन्त्रालय हामी सबैपछि नै क्राइसिस भएको हुनाले त्यो काम पनि नेपालीसँग जिम्मा दिनुपर्छ भन्ने एउटा चाहिँ व्यवस्थापन निष्कर्ष निस्क्यो। त्यही गर्दा उहाँलाई जिम्मा पनि दियो र त्यो काम सम्पन्न पश्चात आलोचना पनि सम्पन्न गरेको छ। त्यस कारण नेपाली सेनालाई जे काम दिएको समयमै सकियो एउटा परम्परा पनि बसेको छ, हिजो पनि बसेको छ। त्यस कारण अनि जहाँसम्म त्यसतर्फ चाहिँ हामीले केही सङ्कल्प सङ्कल्प गर्न आवश्यक छ र अहिले नेपाली सेनाले यो चाहिँ गर्नु थियो त्यो उहाँ पनि त्यही नै रह्यो के बाह्र अर्ब छ त्यसमा हामी सहयोग गर्ने विकासमा के छ उनको सम्झिसकेको अरे र हामी पनि केही नै मात्रै चाहिँ नि मन्त्रालयमै त्यो विषयमा के समस्या छ भन्ने मुख्य सबै हामी सबै छ के समस्या छ यो व्यवस्थापन तपाईँको जिम्मा हो। कहिल्यै समय त्यो समस्यालाई विधिवद्ध रूपमा लिएर जानुहोस् पऱ्यो भने फेरि क्यान्डिडेटमा त सहजकरणको लागि हामी उनीहरूमा चाहन्छौँ भन्ने कुरा उहाँले भनेको छ। डिबिआरको बारेमा पनि यहाँ कुरा पनि डिबिआरको सम्बन्धमा अहिले हाम्रो वीरेन्द्र बालज्यू जन्मदिन कमिटीले त्यसको मूल्याङ्कन गर्ने क्रम चाहिँ सायद चाहिँ दुई हप्तातिर त्यो सम्म सकिन्छ कि त्यसपछि डिबिआरको बारेमा निर्णय प्रकार हुनेछ। त्यसपछि उहाँले हामी त्यही भनेको नेपाली सेना सेना चाहिँ जिम्मा हो तपाईँले यसको सबैलाई प्रबन्धन हामीलाई सहजकरण गर्ने र त्यो मन्त्रालयमा रक्षा मन्त्रालयबाट हामीसँग नेपाल सरकारको क्याबिनेटमा लानु भेट्दाहरू भएको छ। मैले सुरुमै पनि दुई दिनमा पाँच दुई दिनमा के भएछ भने हामीसँग थुप्रै नेपाली जाने मेरो बाहिर थुप्रै प्रोजेक्टमा विदेशमा काम गरेको आवश्यक पऱ्यो भने यहाँ उहाँहरूको विदेशमा छ विदेशी नेपाली जाने ल्याउने कन्सल्ट रूपमा पऱ्यो भन्ने पनि छ। एक्सपेक्टेड चाहिँ जाने जुन चाहिँ युनाइटेड नेसन अर्थ युनिटी अनुरोध ल्याउन सकिन्छ हामीले होइन उनीहरूको तलबमा पनि त्यो नेपालले चाहियो भने हिसाबमा त्यो पहिले पनि हामीले त्यसले सेवा सेवाको त्यसलाई धेरै प्रोजेक्ट नेपालमा गराएर ज्योलेसहरू होइन गराएर गरेको अनुभव मसँग पनि छ। म पहिले नेसनल काउन्सिल अफ साइन्स आउने थिएँ त्यस कारण त्यो काम पनि हामी गर्न सक्छौँ किनभने यसमा यसमा धेरै एक्सपोर्टिजको आवश्यक छ। यस्तो अन्तर्राष्ट्रिय स्तरको सडक हो पहिलोपल्ट नेपालमा बन्नेछ यो एउटा हामी स्थापित गर्न सक्यो भने
भोलि हाम्रै आफ्नो नेसनल चाहिँ क्याबिनेट पर्छ। हाम्रो निष्कर्ष उत्तमार्थ निर्माण सम्बन्धमा मान्य रक्षा मन्त्री, मान्य भौतिक यातायात मन्त्री, राष्ट्रिय जनआयोगका मान्य सदस्य, आफ्नो मन्त्रालय सबै मन्त्रालय र नेपाली सेना विकास निर्माण निर्देशनालय पदाधिकारीहरू एवं विशेष विज्ञसँग समितिमा सफल गर सबै प्रशासनले लिएर आज राष्ट्रिय गौरवको आयोजनाको सूचीमा रहेका 21 आयोजनाहरूको कार्यान्वयनको अवस्था असाध्यै सुस्त रहेको पाइन्छ। प्रक्रियागत जटिलता बाहेक सरकारी स्तरमा देखिएको गम्भीरताको अभावलाई मिलाइको प्रमुख कारण मान्न सकिन्छ। तसर्थ फास्ट्याग लगायत राष्ट्रिय गौरवको आयोजनाप्रति गर्नु भई तदारुकताका साथ परिणाममुखी कार्य सम्पादन गर्न गराउन संयुक्त नेपाल सरकार, राष्ट्रिय अधिनायक भौतिक व्यवस्था मन्त्रालय र अर्थ मन्त्रालय निर्देश गर्छ। दुई, काठमाडौँ मार्गको निर्माणको जिम्मा नेपाली सेनाले पाएको 4 महिना बिर्सिएको समय भारतीय कम्पनी इन्फ्रास्ट्रक्चर लिजिङ एन्ड फिनेन्सियल सर्भिस आइएलएनएफएसले तयार गरेको विस्तृत आयोजनाप्रति टिपिआर खरिदारी र नगर निर्माण सम्बन्धमा हालसम्म निष्कर्ष प्रसङ्ग देखिएको थियो। यसलाई यसको अध्ययन एकदमै छिटो गरी 15 दिनभित्र यसको एकदमै एक्युरेट मूल्याङ्कन गरी मूल्याङ्कनमा चाहिँ तलमा दिनुहुने पूर्ण जवाबदेहिताका साथ मूल्याङ्कन गरी काम गर्ने व्यवस्था गराउनको निम्ति सम्बन्धित सबै मन्त्रालयहरू यसमा दुईवटा कुरालाई चाहिँ ध्यान दिनु। त्यसको साँचो अर्थको इभ्यालुएसन हुनु पऱ्यो। नचाहिने सेवा हिँड्नै भएन, चाहिने कुन बाटो कतिको हो त्यो कुरा एकदम क्लियर जहाँ पनि जवाब दिन सक्ने हो भने यसमा काम गर्न आयोजनाहरूको कार्य सम्पादनले गति नमिल्न जग्गा अधिकार तथा मुआवजा वितरणले धेरै नै समस्या पारेको पाइन्छ। यस काठमाडौँ निष्कर्षको द्रुत मार्गको करिब 6 दिनको मात्र जग्गा मुआवजा चुकाउन बाँकी रहेको देखियो भने उक्त समस्या तत्काल अहिलेदेखि हुनेछ तत्काल समाधान गरि सकेन र सभा 1 अर्ब रुपियाँको लागत अनुमान गरिएको स्थित द्रुत मार्ग निर्माणको लागि यस आर्थिक वर्षमा छुट्याइएको 10 अर्बको अधिकतम परिणाम हुने गरी खर्च गर्ने व्यवस्था मिलाउनु त्यो कति अर्ब पनि हुने यसको डिपिआर पछाडि यसको एक्युरेट यसको एक्युरेट कति लाग्ने हो त्यसलाई प्रस्तुत गर्नु पऱ्यो समितिमा। दोस्रो, अहिले भइरहेको चाहिँ जति विनियोजित रकम छ त्यसलाई खर्च गरेर टुल्नु हुने टोटल डिपिआर चाहिँ होइन कति खर्च लाग्छ अनि त्यसमा कार्ययोजना कति समयमा कुन कुन कामहरू गरिसक्ने यो विस्तृत कार्ययोजना र टाइम टेबल छ। यस पछाडि यस द्रुत मार्गको निर्माण देश विकासको लागि एउटा विशेष घटना हुनसक्छ। देश विकासको लागि अनिवार्य आवश्यकता रहेको द्रुत मार्ग निर्माणका सम्बन्धमा देखिएका समस्याहरू समाधान गर्न र नेपाली सेनालाई देश विकासको महत्त्व पनि प्रतिबद्ध गराउन द्रुत मार्ग निर्माण कार्यलाई गति प्रदान गर्न प्रक्रियामा सरलीकरण गर्न कायमको मूल स्पष्ट पार्न आवश्यक वित्तीय व्यवस्थापन गर्न आवश्यक समन्वयको कार्यलाई चुस्त शीघ्र कार्य सम्पादन गर्न र कार्ययोजना बनाइ स्तरमा काम गर्नुको लागि यसमा दुई एउटा यो फास्ट्याकका लागि मात्रै योजना आयो अर्थ मन्त्रालय भौतिक मन्त्रालय सहितको एउटा यसको नियमित एउटा समिति यसलाई बनाउनु पऱ्यो यसलाई बनाउनलाई सरकारलाई निर्देश गर्ने। अर्को चाहिँ हामीले के गर्यौँ भने यो विकास निर्माण महानिर्देशालय छ नि यसको क्यापासिटी बिल्डिङ हामी पहिलेदेखि भनेको यसमा दुईवटा कुरालाई एकदमै तपाईँले ध्यान दिनुभयो तपाईँ वे इक्विप हुनु पऱ्यो त्यसलाई सेनाको एक्युरेट अपरेसन र प्रशासनिक कामसँग अलिकति छुट्याउनु पऱ्यो। यसमा तपाईँहरूले चाहिँ विज्ञहरू नेपालका पूर्व एक्सपोर्टहरू निजामती क्षेत्रमा काम गर्नुभएको एक्सपोर्टहरू पहिलाको तपाईँहरूको सेनामै काम गर्नुभएको विकास निर्माणमा काम गर्नुभएको एक्सपोर्टहरू सबै एक्सपोर्टलाई राखेर पनि काम गर्न सक्ने गरी इक्विपमेन्टको हिसाबबाट जनशक्तिको हिसाबबाट तपाईँहरूको इकाइ तपाईँहरूको त्यो चाहिँ अलिकति सशक्त हुनु पऱ्यो। अब अहिले कम्पनी बनाउनुहोस् भन्ने कुरा चाहिँ त्यति राम्रो हुँदैन तर तपाईँहरूको त्यो चाहिँ आफ्नो अपरेसनल कामहरूबाट पृथक रहेको यो कामका लागि योग्यता हुँदैन। यसमा म रक्षा मन्त्रालयलाई हामीले अघिल्लो पटकको निर्देशन दिएका छौँ एटेन्सन हुनु पनि त्यहाँ आएर छौँ यो पटक अघिल्लो पटक हामीले कतिपय किटान गरेका थिएनौँ त्यो पटक के किटान गर्छौँ भने तपाईँहरूको चाहिँ हाम्रो देशमा रहेका एक्सपोर्टहरूलाई पनि तपाईँहरूले यस काममा चाहिँ लगाउनुहोस्